हामीले कन्स्ट्रक्सनको पार्ट र यो ओभरअल बनाइसकेपछि विमानस्थललाई सञ्चालन गर्ने जिम्मेवारी समेत मलाई संयोजकको रूपमा तोकेर आएको र 2077 माघ 76 माघ 2 गते मेरो सरुवा सँगसँगै त्यो चिठी पनि मलाई पठाइयो। मैले यो बारेमा विभिन्न देशमा बसेर लामो समय त्यसको हिसाबले हाम्रो विद्यार्थी रहेको हिसाबले यसलाई जिम्मेवारी दिएको हुनुपर्छ। म यसमा छोटो रूपमा गएँ, केही विषयहरू बेसिक कुराहरू आए, म समराइज गरेँ। सिने डाँडा अथवा रिटेपानी डाँडा काट्ने विषय, लेन्डफिल साइटको कुरा विषय र त्यसपछिको विषय भनेको फ्लडिङको विषय होला। फ्लडिङको विषयमा जाउँ, समस्याहरू हामीले बस्ती बसाइएर अथवा विभिन्न कारणले पानीको नियन्त्रण नभएर त्यसलाई नियन्त्रणको एउटा सोल्युसनमा जानु जरुरी छ। यो विषयमा धेरै अगाडि बढिसकेको विषय है। मेजर कुराहरू दिने रहे को लागि सेफ्टी, सेक्युरिटी र फेसिलिटेसन तीनटा कुरालाई हामीले मेजर रूपमा अगाडि राखेर हामीले विमानस्थल सञ्चालन गर्छौँ। र त्यो सञ्चालनको लागि सेफ्टी भनेको उडान सुरक्षा हो, जुन वायुयानसँग सम्बन्धित टेक्निकल विषयहरू, प्राविधिक विषयहरूसँगको कुराहरू चाहिँ सेफ्टीको विषय हो। सेक्युरिटी यहाँ हामीहरूले बुझे जस्तै विमानस्थलमा अवाञ्छित गतिविधि, सामान्य पब्लिकहरूले बुझ्दाखेरि पपुलरली नन चाहिँ अवाञ्छित गतिविधिहरू हुनको लागि रोक्ने जुन सम्पूर्ण स्क्रिनिङ गर्ने पार्टहरू छ त्यो चाहिँ सेक्युरिटी हो। र फेसिलिटेसन भनेको विमानस्थलमा दिइने यात्रु र अन्य त्यहाँका भिजिटरहरूलाई दिने सेवा। यो तीनटा कुरालाई मेन अब्जेक्टिभ बनाएर यो विमानस्थल सञ्चालन गरिन्छ। र त्यसको लागि हामीलाई चाहिने सम्पूर्ण डकुमेन्ट्सहरू, लिगल बेस बाहेक हामी केही पनि गर्दैनौँ। डकुमेन्ट्सहरू र टेक्नोलोजीमा हामीलाई चाहिने सम्पूर्ण खालका उपकरणहरू, चाहे त्यो सेफ्टीको लागि होस्, चाहे त्यो सेक्युरिटीको लागि होस् अथवा फेसिलिटेसनको लागि होस्, त्यसको लागि हामीले सबै उपकरणको व्यवस्था र त्यसको लागि चाहिने मल्टिडिसिप्लिनरी सर्भिसहरू चाहिन्छ। त्यसको लागि मल्टिडिसिप्लिनरी ह्युमन रिसोर्स चाहिन्छ। यो सबैको लागि हामीले व्यवस्थित गरेर अगाडि लग्नु चाहिँ हाम्रो प्राइम स्ट्राटेजी हो। र त्यो स्ट्राटेजीको लागि हामीले रेगुलरली अहिले काम गरेका छौँ। अब्जेक्टिभ एचिभ गर्ने भनेको सेफ्टी, सेक्युरिटी र फेसिलिटेसन हो। स्ट्राटेजी, डकुमेन्ट, टेक्निकल र ह्युमन रिसोर्स हो। त्यसको लागि अहिले हामी एक्सन प्लान लिएर अगाडि बढेका छौँ। चाहिने यहाँका यो उपकरणहरू जरुरी छ, यसरी स्थापित हुनुपर्छ र यसले यसरी सेवा दिनुपर्छ भनेर लगातार रूपमा हामीले काम गरेका छौँ। र यहाँलाई चासोको विषयमा हामीले सबैभन्दा अब हाम्रो अहिले तत्कालको सर्ट टर्म अब्जेक्टिभ यसलाई व्यवस्थित गर्ने र त्यसपछिको हाम्रो मिड टर्म अब्जेक्टिभ भनेको चाहिँ हामीले एयरपोर्ट सिमलेस अपरेसन गर्नु। अब सिमलेस अपरेसन कहिले गर्नु त भन्ने विषयमा हामीले टार्गेट गरेका छौँ। म चाहिँ अलि महत्त्वकाङ्क्षी छु यो विषयमा। 1 जनवरी 2022 मा मैले चाहिँ सिफारिस गरेको छु। म सिफारिस गर्ने लेभलमा मात्रै भएको हुनाले 1 जनवरी 2022 मा डोमेस्टिक अपरेसनलाई एटलिस्ट यो एयरपोर्टबाट अपरेसन गर्नु। किनभने त्यसको लागि हामीलाई यो रिटेपानी डाँडा काट्ने कुरालाई पनि समस्या गर्दैन, सँगसँगै हामीसँग अरू विषयहरू पनि लिएर जान सकिन्छ भनेर म चाहिँ महत्त्वकाङ्क्षी हिसाबले यसमा अगाडि बढेको छु र त्यसरी नै हामीले काम गरेका छौँ। र त्यसपछि उहाँ अघि साथीहरूले पेस गर्नुभयो, हामी यही टाइमले अथवा हामीले थपेको टाइमभित्रै 1 वर्षभित्रै अनि इन्टरनेसनल अपरेसन पनि यहाँबाट सञ्चालन गर्छौँ। आशा छ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको नै सेफ्टी, सेक्युरिटी र फेसिलिटेसन गरेर चाहिँ यो एयरपोर्ट सञ्चालन गर्न सक्छौँ। र यसको इम्प्याक्ट, यसको सपोर्ट, यो सँगसँगै धेरै विषयहरू छन्। लोकल गभर्मेन्टले गर्ने सपोर्ट, त्यसपछि प्रदेश गभर्मेन्टले गर्ने सपोर्ट र सेन्ट्रल गभर्मेन्टले गर्ने सपोर्टहरू पनि धेरै विषयहरू छन्। लोकल गभर्मेन्टले गर्ने सपोर्टहरू अहिले नै धेरै विषयहरू आइसक्यो। सँगसँगै गण्डकी प्रदेशले गर्ने विषयहरू पनि धेरै विषयहरू उठिसकेको छ। र सेन्ट्रलले गर्ने कुराहरू, सेक्युरिटीको पार्टमा मेजर कुरा चाहिँ सेन्ट्रल गभर्मेन्टले गर्छ र एयरपोर्ट सञ्चालन पनि सेन्ट्रल गभर्मेन्टले गर्छ। यति विषय नै मैले राखेँ। र हामी यहाँलाई के विमानस्थल सञ्चालनमा स्थानीय व्यक्ति अथवा स्थानीय समुदायको पनि महत्त्वपूर्ण रोल हुन्छ। हाम्रो आकाश सुरक्षित हुनुपर्छ भन्ने विषयलाई राख्दा बेलुन उडाउने, चङ्गा उडाउने कुराहरू त सँगसँगै छन्। अहिले जल्दोबल्दो रूपमा ड्रोनको प्रब्लमहरू आएको छ। यो सेक्युरिटीको लागि असाध्यै ठुलो थ्रेट हो। यो कुरा सेक्युरिटीको निकायहरूले पनि बुझिसकेको अवस्थाहरू छ। सँगसँगै साइबर सेक्युरिटीको कुराहरू पनि उठेको छ। यो कुरा पनि यहाँ योसँग कन्सर्न रहन्छ। धेरै टेक्नोलोजी हामीले प्रयोग गर्छौँ। र त्यसपछि स्थानीय निकायहरूले गरिदिने कुरा घर टहरा बनाइने र यो आकाशलाई एन्कोर्जमेन्ट, जसरी पानीको कुरालाई समस्या आउँछ, जति आकाशतिर बढ्दै जान्छन् घर टहरा निर्माण रुखहरू, त्यसले विमानस्थल अपरेसनमा बाधा पुर्याउँछ। र त्यसको रेगुलेसन हामीले कानुनी रूपमा रेगुलेट गर्ने भन्दा
पब्लिकलाई पनि यो कुराहरू यहाँहरूकै सञ्चार माध्यमबाट यो विषयहरू गइदियो भने हामीलाई यो रेगुलेट गर्नु पनि सजिलो हुन्छ। त्यसो भएर रात्रिकालीन सेवाको कुरामा त यो यहाँ इन्स्ट्रुमेन्ट लेन्डिङ उसको स्ट्यान्डर्डकै हिसाबले नै हामीले फर्स्ट क्याटेगोरीमा छौँ। त्यसो भएर रात्रिकालीन सेवाको लागि समस्या छैन। र रुटको विषयमा छिटो आउनको लागि अथवा फ्लाइङ टाइम घटाउनको लागि चाहिँ हामीलाई भैरवाबाट हामीले यो रुट कनेक्सन गर्न सक्यौँ भने बेनिफिटेड हुन्छ। अहिलेसम्म भैरवाको रुट भनेको आउटगोइङ रुट मात्रै हो, इन्कमिङ रुट होइन। हामी कहाँ अहिले इन्कमिङ रुट भनेको पब्लिकली नन नभए पनि हामीले पपुलरली गर्ने भनेको चाहिँ वीरगञ्ज अथवा सिमराबाट माथिबाट आउने रुट हो। र त्यसबाहेक चाइनात्रबाट आउने एउटा चाइनाको मात्रै टेरिटोरीले युज गर्ने एउटा रुट छ र पारोबाट आउने बिचको एउटा रुट छ। जम्मा 3टा रुट छन् र म्याक्सिमम फ्लाइटहरू विदेशबाट कनेक्सन अथवा हामीले भन्दाखेरि एउटा कनेक्सनको मेन रुट भनेकै अहिलेसम्म सिमरा रुट। र त्यसबाहेक यदि हामीले यो एयरपोर्टलाई अझ सस्तो बनाउने भनेको फ्लाइङ मिनट्सको हिसाबले टाइमको हिसाबले यसलाई सस्तो बनाउन खोज्ने हो भने भैरवाबाट कनेक्सन भयो भने पोजिटिभ हुन्छ। तर के चाहिँ होइन भने यो एयरपोर्टलाई भैरवामा जुन सुनिएको छ हाम्रो एयर स्पेस रिस्ट्रक्चरिङमा त्यसले प्रभाव पारेको छ भनेर जुन सुनिएको छ यसमा त्यस्तो खालको प्रभाव पर्ने अवस्था चाहिँ छैन। र अर्को इन्फर्मेसन हामी कसरी पनि गएका छौँ भने यहाँले उठाइसकेपछि हामीले तत्कालको लागि चाइनाको हङकङ, त्यसपछि ब्याङ्कक, दोहा र सँगसँगै हामीले ब्याङ्कक, दोहा र दिल्ली हामी 4वटा डेस्टिनेसन चाहिँ इनिसियल रूपमा इस्टाब्लिस अथवा त्यसलाई कनेक्सन गरौँ। त्यसको लागि पनि हामीले अगाडि बढेका छौँ। सँगसँगै आइकाको लागि गर्नुपर्ने फर्मालिटिजहरू पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यसो भएर निकट भविष्यमै फर्स्ट अथवा इनागुरलमै हामी कम्तीमा 4वटा डेस्टिनेसन विभिन्न किसिमले एनालिसिस गरेका छौँ। हामीले त्यहाँको टुरिज्मको हिसाबले, त्यसरी हाम्रो कनेक्सन रिक्वायरमेन्टको हिसाबले, हाम्रो कल्चर ट्रेडिसन कनेक्सनको हिसाबले, सँगसँगै धार्मिक टुरिज्मको हिसाबले पनि हामीले यसलाई एनालिसिस गरेका छौँ। त्यसो भएर यो 4वटा डेस्टिनेसनबाट यसलाई कनेक्सन गऱ्यौँ भने तत्कालको लागि भए पनि यसले नयाँ एक खालको वेब चाहिँ टुरिज्मलाई दिन्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हो। हामीहरूले यहाँले भने जस्तै एयरपोर्ट मैले पहिला पनि भन्ने गरेको थिएँ, एयरपोर्ट यहाँ सिभिल एभिएसन अथोरिटी अफ नेपालले 22 अरब रुपियाँ ल्याएर एउटा रनवे र स्ट्रक्चर बनाउँदैमा विमानस्थल सञ्चालन गर्ने। त्यसो भएर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार जहिले पनि यसको सपोर्टमा हिँड्नुपर्छ र यसको पछाडि ब्याकफोर्सको रूपमा बस्नु जरुरी छ। हामी कर्मचारीले आएर हाम्रो एउटा ट्युनियरमा 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष एउटा स्पेसिफिक सिस्टम इस्टाब्लिस गरेपछि त्यो कुरा कन्टिन्यू रन हुन्छ भन्ने होइन। त्यसमा विभिन्न व्यवधानहरू आइरहन्छन्, नयाँ समस्याहरू हुन्छ, त्यसलाई नयाँ तरिकाले सल्भ गरेर नयाँ कुराहरू जानुपर्छ। त्यसमाथि एभिएसन फास्ट चेन्जिङ टेक्नोलोजी र एकदमै धेरै क्वालिफाइड मेन पावर र असाध्यै धेरै लगानी गर्नुपर्ने एरिया हो। 3टा यसका क्यारेक्टरिस्टिक्स हुन्। त्यसो भएर हामीहरूले यहाँले भने जस्तै सञ्चालनसँग डोमेस्टिकको आउन एयरलाइन्स अपरेटर एसोसिएसन अफ नेपाल र इन्टरनेसनल एयर अपरेटर कमिटी अफ नेपाल भनेर 2टा संस्थासँग हामीले रेगुलर कोअर्डिनेसन कोअपरेसन गरेका छौँ र उनीहरूले त्यो उसमा इन्ट्रेस्ट पनि देखाएको अवस्था छ। र यहाँलाई अर्को एउटा इन्फर्मेसन के पनि हो भने डोमेस्टिक क्यारियरले पनि यो यहीँ बेस बनाएर उडान गर्ने पनि एनालिसिस गरिरहेको छ। अब त्यो पनि मलाई लाग्छ यो स्थापना अथवा सरिसकेपछि नै त्यसले पनि आफ्नो अफिसले हाम्रो सञ्चालन गर्छ। यो धेरै विषयहरू यो आइकाको ब्ल्याकलिस्टसँगै यो जोडिएर गए सबै विषयहरू। यो आइकाको ब्ल्याकलिस्ट गर्ने भन्ने विषय नै सेफ्टी, सेक्युरिटी र फेसिलिटेसन जुन कुरा राखेँ मैले यहाँलाई त्यो निवेदन गरेको विषयहरू नै हामीले तोकिएको आइकाको एनेक्स 19वटा उसले विभिन्न किताबहरू बनाएको छ। त्यो किताबहरूमा हामीले 1960मा हामीले सिग्नेचर गरिसकेका छौँ। वी एक्सेप्ट अल दिस डकुमेन्ट्स एज पर आफ्टर मिन्स कन्क्लुडेड इन द आइका भनेर चाहिँ हामीले सिग्नेचर गरेका छौँ। त्यो कुरा हामीले एक्सेप्ट गरेका छौँ र त्यसले जे टेक्निकल कुराहरू ल्याउँछ त्यो कुरा हामीले मानेका छौँ। त्यही मानेको छ भन्ने कुरा त भयो, तर अब रियल फिल्डमा त्यसले मानेको छ कि छैन भनेर चाहिँ उनीहरू हेर्न आउँछन्। हामी त्यसलाई अडिट भन्छौँ, आइका आइसिबिएम भनेर भन्छौँ। र त्यो अडिट गरेर आउँदाखेरि हजुरले भनेका यिनै विषयहरू उनीहरूले हेर्छन्। हामीले कत्रो जहाज कसरी कस्तो तरिकाले यहाँ ल्याएका छौँ, त्यही जहाजको पर्फर्मेन्स अनुसार सबै कुराहरू सेफ्टी जुन मैले भने त्यो सेफ्टी म्याचिङ हुने गरी आएको छ कि छैन,
त्यहाँको स्क्रिनिङ सिस्टम र त्यहाँको सेक्युरिटी जुन सेक्युरिटी फोर्सेसले दिने विषय हो त्यो लेभलको हामीले तोके अनुसारको एनेक्समा जे तोकेको छ एनेक्स 17ले त्यसले डिटरमाइन गर्छ त्यो अनुसारको छ कि छैन र त्यसको डकेट 973 अर्को एउटा बल हुन्छ त्यसले अनुसार चाहिँ त्यो मोडुल त्यसले दिएको छ कि छैन त्यो टेक्निकल कुरा रह्यो र त्यो अनुसार गरेको छ कि छैन। अर्को सँगसँगै त्यहाँ जाने यात्रुहरूलाई हामीले तोके अनुसारको सेवा दिन सकेका छौँ कि छैन। जस्तो 30 मिनट 45 मिनटभन्दा अर्लियर उसलाई बाहिर निकाल्ने अवस्था र 1 घन्टाभित्र बढीमा 1 घन्टा 15 मिनटसम्म उसलाई स्क्रिनिङ गरेर बाहिर निकाल्ने यो स्ट्यान्डर्ड पुगेको छ कि छैन र उनीहरूले हामीलाई मोनिटर गर्छन्। यो एभिएसन आफैमा यो अन्तर्राष्ट्रिय चरित्रको विषय हो। त्यसो भएर हामी एकअर्काको के भयो भने एकअर्काको सिधै कम्पिटिटर हो अथवा यो एयरपोर्ट अर्को इन्टरनेसनल एयरपोर्टसँग कम्पिटिटर हो। त्यस उसले यो अन्तर्राष्ट्रिय चरित्रको बिजनेस हो र यहाँको एनालिसिस चाहिँ बैंककसँग पनि हुन्छ, यहाँको एनालिसिस चाहिँ सिङ्गापुरसँग पनि हुन्छ। यो हाम्रो कम्पिटिसन नै उहाँहरूसँग। त्यसो भएर हामीले दिने सेवा त्यो लेभलको छ कि छैन भनेर आइकाओले हेर्छ र त्यो लेभलको भएन भने अनि हजुरले भने जस्तै हामीले त्यो चिज मानेका छैनौँ भनेपछि अब हाम्रो नम्बर घट्दै गयो। त्यो कुरा इम्प्लिमेन्ट गरेका छैनौँ भनेपछि हाम्रो नम्बर घट्दै गयो। अब हामीले त्यो कुरा मान्दै गएका छौँ भनेपछि हाम्रो नम्बर हुँदै गयो, बढ्दै गयो। अनि यसले उसले तोकेको मिनिमम नम्बर पनि हामीले ल्याउन सकेनौँ, पास पनि हुन सकेनौँ अथवा सेफ्टी सेक्युरिटीमा च्यालेन्जिङ भयो। यसलाई ब्ल्याक लिस्ट नभनेर उनीहरूले क्रिटिकल के अरे सेक्युरिटी कन्सर्न अथवा क्रिटिकल सेफ्टी कन्सर्न भनेर भन्छन्। त्यो हिसाबले यो आइकाको पार्ट त्यो हो। हामीले इम्प्लिमेन्टेसन गर्न खोजेको हामी 6-8 महिना पहिलेदेखि नै हामी एक्टिभेट भएको, हामीले काम गर्न खोजेको, त्यसको लागि एक्सपर्ट ग्रुप चाहिएको, त्यही भएर हो। यो आइकाको पार्टमा हुने भन्नेसँग साँच्चीकै च्यालेन्ज हो। त्यो कुरामा म हजुरले भनेको जस्तै नै हो। जस्तो हामीले भन्दाखेरि च्यालेन्जिङ एयरपोर्ट चाहिँ लुक्ला धेरै मान्छेहरूले डेन्जर ल्यान्डिङ भन्छौँ, सिभिल एभिएसनले डेन्जर भन्दा च्यालेन्जिङ चाहिँ। अब त्यो पहाड एकातिर छ, हजुरले भने जस्तै खोल्सामा गएर ल्यान्ड गर्ने कुरा स्वाभाविक रूपमा स्टेप डिसेन्ट हुन्छ, तर त्यो स्टेप डिसेन्ट एनालिसिस गरेको हुन्छ, जहाजको पर्फर्मेन्सको कुरा हुन्छ, कति क्लियर गर्नुपर्ने हुन्छ, त्यो एयर स्पेस रिस्ट्रक्चरिङ गर्ने टिमले त्यसलाई एनालिसिस गरेर बनाएको हुन्छ। त्यसो भएर कहीँनिर पनि त्यस्तो च्यालेन्जिङ डेन्जर भन्ने हुँदैन। र ठुला जहाज आउन नसक्ने कुरामा हाम्रो रनवे अघि नै हामीले भन्यौँ क्याटेगोरी डी आइका क्याटेगोरी डी भनेर भनेकै हामीले यत्रो मात्रै रनवे बनाएका छौँ। त्यसो भएर तेरो जहाज तैँले यत्रो मात्रै ल्याउन सक्छस् अथवा इन्टरनेसनल्ली क्यारियर यत्रो मात्रै हुनुपर्छ भनेर त्यसले आफै लिमिटेड गरेको। त्यसो भएर अहिले तत्काल बजारमा उपलब्ध भएको जहाजहरू चाहिँ एयरबसको हिसाबले 1920-21 भनेर आउँछ अथवा 160 देखि 175 सम्मको सिट क्यापासिटी भएको जहाजहरू यहाँ आउँछन्। त्यो हाम्रो टेक्निकल भाषामा चाहिँ न्यारो बडी एयरक्राफ्ट भन्छौँ। त्यसो भएर लामो 6-7 घन्टाभन्दा लामो उडानको लागि धेरै तेल चाहिने हुँदा धेरै टाढाबाट जहाजहरू यहाँ आउन नसक्ने अवस्थाहरू हुनसक्छ, त्यो फ्युलको कारणले। त्यसो भएर कनेक्सनको हिसाबले मध्यम दूरीको उडानहरू यहाँ हुन सक्ने हुन्छन् र जहाजहरू आउने भनेको चाहिँ न्यारो बडीको लागि डिजाइन गरेको एयरपोर्ट र काठमाडौँ जानुपर्ने होइन। काठमाडौँ जस्तो इन्टरनेसनल एयरपोर्ट हो, यो त्यस्तै इन्टरनेसनल हो। मैले अघि नै यहाँलाई निवेदन गरेँ त्यो आफ्नो हाम्रो कम्पिटिसन एक किसिमले एयरपोर्ट वाइज चाहिँ काठमाडौँसँग हो। एक किसिमले भन्दा एयरपोर्ट वाइजको हामी एउटै नेसनमा छौँ, उस्तै कर्मचारी हौँ। तर हामीले के चाहन्छौँ भन्दा काठमाडौँको भन्दा हामीले दिएको सेवा चाहिँ अझ स्तरको होस्। नयाँ स्थापित गरेको एयरपोर्ट हो, सबै टेक्निकल्ली हामी त्योभन्दा साउन्ड छौँ, त्यो नै खालको ह्युमन रिसोर्स होस् भनेर हामीले चाहेका छौँ।